मेनासान निचुआ आज फेरि म तपाईँहरूको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु पक्कै पनि यो भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु आज चाहिँ म दाई योज्यू नाना खाको ग्रामर थेम लिएर आएको छु आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई बेलायकनलाई होला भन्न चाहन्छु जति पनि स्टुडेन्ट साथीहरू यस भिडियोलाई हेरिरहनु भएको छ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि प्रत्येक लेसन पढ्न सुरु गर्नुभन्दा अगाडि फोक्याब्लहरीलाई राम्रोसँग पढ्नुहोला र त्यसपछि मात्रै लेसन पढ्न सुरु गर्नुहोला भन्न चाहन्छु अब म दाई योज्यू नाना खाएको ग्रामर सुरु गर्न गइरहेको छु नाना खामा चाहिँ हामी सुरुमा पढ्छौँ सुरुमा हामी फुचुके दौसी इक्यौसी नाक्यौसी अनि मेसी फुचुके दौसीको पछाडि सौदेश राख्ने त्यस्तै गरी इक्यौसीको पछाडि सौदेश त्यस्तै गरी नाक्यौसीको पछाडि सौदेश अनि मेसीको पछाडि सौदेश सौदेशको मिनिङ चाहिँ रे भन्ने हुन्छ मैले सानो नोट पनि दिएको छु ना केउसी र नाउनको पछाडि दा थप्ने अनि सौदेश थप्ने भनेर मैले यहाँ लेखेको छु पहिला दा थप्नुपर्छ त्यसपछि मात्रै सौदेश राख्नु पर्दछ फुचुके दौसीको पछाडि सौदेश ई क्याउसीको पछाडि सौदेश त्यस्तै गरी ना नाकेउसीमा दा राख्ने अनि सौदेश त्यस्तै गरी मेसीको पछाडि स्वदेश मेसीको पछाडि पनि दा राख्ने अनि स्वदेश थप्ने नाकेसी र नाउनको पछाडि दा थप्ने अनि सवदेश थप्नु पर्दछ जस्तो यसको रेइ छ यसको रेइमा जाउँ त्यान्की योहौनि योरुतो आसिता आमेगा फुरु सवदेश त्यान्की योहोनी यो आसिता आमेगा फुरु फुरी मासलाई चाहिँ फुरु बनाएर स्वदेश थपेको फुरी मासलाई फुरु अनि सौदेश यसको नेपालीमा छ मौसम पूर्वानुमान अनुसार भोलि पानी पर्ने रे भनेर भनेको सौदेश फुरु सौदेश भनेको पर्ने रे भनेको हो तेन्की योहौनी यो मौसम अनुसार आसिता आमेगा फुरु सौदेश भोलि पानी पर्ने रे भनेर भनेको हो त्यस्तै गरी अर्को रेमा जाउँ कोनो रेसु तोरान्नु रेरी वा ताखाई सौदेश कोनो रेसु तोरानो रेरी वा ताखाई सौदेश भनेको चाहिँ यो रेस्टुरेन्टको खाना महँगो छ रे भनेर भनेको ताखाई सौदेश यी केौसीको पछाडि स्वदेश थपेको यसमा कोनो रेसो तोरानो रेउरी वा ताखाई सौदेश यो रेस्टुरेन्टको खाना महँगो छ रे भनेर भनेको अर्को रेइमा जाउँ अब अर्को रेइ छ दिपेन्दारा सानी यौरुतो पोकारावा किरै दा सवदेश भनेर भनेको छ दिपेन्दारासानी यौरतो पोकारावा किरै दा स्वदेश भनेको चाहिँ दिपेन्द्रजीको अनुसार पोखरा सुन्दर अथवा सफा छ रे भनेर भनेको किरै दा स्वदेश किरै भनेको नाकेउसी हो नाकेउसीमा चाहिँ दा थपेर सौदेश राखेको दिपेन्दा सानी यो ऋतो भनेको चाहिँ दिपेन्द्रजीको अनुसार पोखरा वा पोखरा चाहिँ अथवा पोखरा किरै दा स्वदेश भनेको सफा छरे अथवा सुन्दर छरे भनेर भनेको हो त्यस्तै गरी अर्को रेही छ कोन्स्युनो यासुमी वा गेच्युबी दा सौदेस कोन सिउनो भनेको चाहिँ यो हप्ताको छुट्टी गेच्युबी दा सौदेस भनेको सोमबार हो रे भनेर भनेको गेच्युबी भनेको नाउन नाउन्भो अनि दा राखेर रा सौदेस थपेको हो कोन सिउनो या दा सौदेस यो हप्ताको छुट्टी सोमबार हो रे भनेर भनेको हो त्यस्तै गरी अर्को फर्ममा जाउँ अब अर्को फर्म छ फुचुकेई दौसी इक्यौसी ना, ना राख्ने त्यस्तै गरी मेसिनो मेसी भनेको नाउन भइहाल्यो फुचुके दौसीको पछाडि यौ देश इक्यौसीको पछाडि यौ देश नाक्यौसीको पछाडि ना राख्ने अनि यौदेश त्यस्तै गरी मेसिनो यौदेश भनेको चाहिँ जस्तो छ भनेर भनेको हो फुचुके दौसीको पछाडि यौ देश इकेउसीको पछाडि यौ देश नाक्यौसीमा नराख्ने ना अनि यो यौदेश त्यस्तै गरी मेसी नो यौ देश यौदेश भनेको चाहिँ जस्तो छ भनेर भनेको हो फुचुके दौसी भनेको त हजुरहरूलाई थाहा छँदैछ फुचुके दौसी त्यस्तै गरी इक्यौसी भइहाल्यो त्यस्तै गरी नाक्यौसीमा चाहिँ ना राख्नु पर्दछ त्यस्तै गरी मेइसी नाउन नाउनको पछाडि चाहिँ नो राख्ने अनि यो यौदेश थप्ने हो यसको मिनिङ चाहिँ जस्तो छ भन्ने हुन्छ यसको मैले रेइ दिएको छु यसको रेइमा जाउँ यसको रेइ छ किनौनो बान आमेगा फुत्ता यौदेश किनौनो बान आमेगा फुत्ता यौदेश भनेको चाहिँ हिजो बेलुका पानी परेको जस्तो छ परेको जस्तो छ किनौनो बान आमेगा फुत्ता यौदेश फुत्ता भन्ने बित्तिकै भप्तादा फर्म भयो फुचुके दौसी हो भप्तादा भनेको भप्तादाको पछाडि यौदेश थपेको हो किनौनो बान आमेगा फुत्ता यौदेश हिजो बेलुका पानी परेको जस्तो छ भनेर भनेको परेको जस्तो छ फुत्ता यौदेश भनेर भनेको त्यस्तै ते गरी अर्को रेइमा जाउँ अर्को रेइमा छ सोतो वा सामु यौदेश वा सामोई सोतो वा सामुई यौदेश भनेको चाहिँ बाहिर जाडो जस्तो छ भनेर भनेको हो सोतो वा सामुई योदेश सामूहिकको पछाडि यो देश थपेको हो सोतो वा सामुही यौदेश बाहिर जाडो जस्तो छ भनेर भनेको हो त्यस्तै गरी अर्को रेमा जाउँ अर्को रेही छ खाचौ वा कोनो रेउरिगा सुकिना यो देश वा कोनो रेउरिगा सुकिना यौदेश भनेको चाहिँ सेक्सन हेडलाई यो खाना मन पर्छ जस्तो छ भनेर भनेको हो खाच्यौवा कोनोरेउरिगा सुकिना यौदेश सुकी भनेको ना केसी हो यसमा नराखेर रा यौदेश थपेको सुकिना यौदेश भनेको मन पर्छ जस्तो छ भनेर भनेको हो खाच्यौवा कोनोरेउरिगा सुकिना यौदेश सेक्सन हेडलाई यो खाना मन पर्छ जस्तो छ भनेर भनेको हो त्यस्तै गरी अर्को रेइमा जाउँ अर्को रेइ छ दिपेन्दारा सान्नु हानासिवा होन्तौनो यो देश भनेर भनेको छ दिपेन्दारा सान्नो हानासिवा होन्तौनो यो देश दिपेन्द्रजीको कुरा साँच्चै जस्तो छ भनेर भनेको हो दिपेन्दारा सान्नु हानासिवा होन्तन्तन् तौनो योदेश होन्तौ भनेको नाउन हो नाउन नो नाउन्नोदेश राखेको नाउनको पछाडि नो त्यस पछाडि योदेश थपेको हो दिपेन्दा रान्नो हानासी वा होन्तन्तन्तन्तन्तन्तन्तन्तन्तन्तौ नो योदेश दिपेन्द्रजीको कुरा साँच्चै जस्तो छ भनेर भनेको हो दाइ योन्ज्यू नानाखाको ग्रामर थेम चाहिँ यति नै हो साथीहरू तपाईँहरूले यति थेम्ब पढ्नुभयो भने दाइ योन्ज्यू नानाखा चाहिँ सजिलैसँग पढ्न सक्नुहुनेछ यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु नमस्ते